नेपालको राष्ट्रीय संस्कृति को एउटा कडी लोछार परम्परा र तामाङ संस्कृति हो। यो लोछार परम्परा विश्वकै सबभन्दा पुरानो सांस्कृतिक परम्परा पनि मानिएको छ। त्यहाँ त हामी सबैले गर्व गर्नुपर्दछ। यसमा मानव जातिले पशुपालन र कृषिको सुरुवात गरेदेखि नै प्रकृतिको स्वभाव र गतिको नियम पत्ता लगाउने प्रयत्न गरिएको थियो। यो क्रममा चन्द्रमाको गतिको आधारमा समय गणना हुन थाल्यो। यही पद्धति अँगालेर तामाङ सभ्यताले सूर्य दक्षिणबाट उत्तरतिर फर्कने छेका अर्थात् चन्द्र पात्रको माघ शुक्ल प्रतिपदाको दिनदेखि नयाँ वर्ष सुरु हुन्छ भन्ने मान्यता राख्दछ। माने कृषिको थालनीसँगै विकास भएकोले यो पर्वलाई सोनाम लोसार किसानहरूको पर्वका रूपमा पनि मानिन्छ। तामाङहरूले मान्ने लोछार तामाङ मञ्जुश्री पात्रको पहिलो महिनाको पहिलो दिन हो। मानव र प्रकृतिको जीवनलाई बुझ्ने विज्ञान र दर्शन पनि हो। यसले तामाङ जातिको उद्गम सभ्यता संस्कृति अस्तित्व र पहिचानलाई समेत प्रतिबिम्बित गरेको छ। नेपालमा मात्र नभएर चीन मङ्गोलिया जापान कोरिया हङकङ भियतनाम लाओस थाइल्यान्ड ताइवान मलेसिया सिङ्गापुर लगायतका मङ्गोल चिनिया सभ्यता पुगेका संसारका सबै महादेश र देशहरूमा पनि यो पर्व मनाइन्छ। आज नै कामको सिलसिलामा विश्वका विभिन्न मुलुकहरूमा गएका तामाङ समुदायहरूले पनि यो पर्व संसारभरि नै मनाइरहेका छन्। लोछार पर्व केवल तामाङको मात्र होइन, यो राष्ट्रिय र अन्तर्राष्ट्रिय पर्व पनि हो। अहिले नेपाल सरकारको तर्फबाट नेपाल सरकारकै पहलमा नेपाल टेलिभिजनबाट आउने माघ 15 गतेदेखि तामाङ भाषामा समाचार प्रसारण गर्न गइरहेका छौँ। यसका लागि पनि आवश्यक बजेटको पनि व्यवस्था भएको छ। तपाईँहरू सबैलाई बधाई छ, धन्यवाद छ।